ऐसे हो नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र आज 2077 को अन्तिम कारोबार र सम्पूर्ण नेपालीहरूलाई अब 2078 सालको धेरै धेरै शुभकामना, ह्याप्पी न्यू इयर भन्दै आजको 2077 को अन्तिम कारोबारलाई हामी फर्केर हेरौँ। आज के भएछ त बजारमा र कसो कम्पनीले धेरै नाफा कमाएका छन् र 2077 साल कोरोनाले असर गरे पनि धेरैजनालाई फाइदै भएको मान्नुपर्दछ आर्थिक रूपमा, किनभने धेरैजनाले सेयर मार्केटमा लगानी गर्ने धेरैजना लगानीकर्ताहरूले कमाउनु पनि भएको छ र राम्रोसँग राम्रो कम्पनीहरू छानेर लगानी नगर्दै गर्दाखेरि तपाईँहरूले गुमाउनु परेको स्थिति पनि छ। भन्दै गर्दाखेरि पनि यो 77 सालमा चाहिँ धेरैवटा कम्पनीहरूको सेयर प्राइस माथि नै भएको कारणले गर्दाखेरि तपाईँहरूलाई घाटा कम गयो भन्ने मैले मानेको छु। यदि तपाईँहरूले कम्पनीहरू चाहिँ राम्रोसँग छानेर लगानी गर्नुभएको छ भने तपाईँहरूलाई नाफा भएको छ। र आज नेप्से 23.23 अङ्कले बढेर 2714.79 बिन्दुमा गएर बन्द भएको छ। र कारोबार रकम हेर्ने हो भने लगभग 7,14,31,51,000 रुपियाँ बराबरको कारोबार भएको छ। र आज अन्तिम दिन विकास ब्याङ्क र ब्याङ्क उपसमूहहरूमा चाहिँ लगानीकर्ताको आकर्षण देखिएको छ। र विकास ब्याङ्क लगभग 3.41%ले अङ्कले बढेको छ भने ब्याङ्किङ उपसमूहमा चाहिँ 2.3 अङ्कले बढेको देखिएको छ। अब चाहिँ किन विकास ब्याङ्कहरू बढ्यो भन्ने कुराहरू गर्दै गर्ने हो भने चाहिँ राइट सेयरको कुराहरू आइरहेको छ। र राइट सेयर भनेको साथीहरूले चाहिँ अलिकति के बुझ्नुपर्छ भने तपाईँको गोजीको पैसा चाहिँ कम्पनीकोमा फेरि इन्भेस्ट गर्नुपर्ने हो भन्ने कुराहरू पनि बुझ्नु पर्दछ। र राइटमा त्यति धेरै चाहिँ उचालेर लगानी गर्नुभन्दा पनि अलिकति धैर्य धारण गरेर लगानी गर्नु राम्रो हुनेछ। र आज सबैभन्दा धेरै कमाउने कम्पनीहरू एनआइसिएल लघु वित्तीय संस्था आज पनि 9.97%ले बढेर आज यसको 1699 भइसकेको छ। माउन्टेन एनर्जी नेपाल लिमिटेड 9.89%ले बढेको छ 833। ज्योति लाइफ इन्सुरेन्स पनि आज 9.83%ले बढेको छ र कारोबार लगभग 342 किता मात्र कारोबार भएको देखिएको छ। सिन्धु विकास ब्याङ्क 9.82%ले बढेको छ। सिएचएल छ्याङ्दी हाइड्रो पावर पनि 9.8%ले बढेको छ भने महिला लघु वित्तीय संस्था पनि 8.08%ले बढ्छ। यसको लगभग 1099 पुगिसकेको छ र 50 किता मात्र कारोबार भएको छ। र लुम्बिनी विकास ब्याङ्क पनि 6.34%ले बढेको छ। अर्को हेर्ने भने गोयेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्स कर्पोरेसन लिमिटेड पनि 5.02%ले बढेको छ भने अपी हाइड्रो पावरको पनि 4.88%ले बढेको छ। त्यस्तै महालक्ष्मी विकास ब्याङ्क लिमिटेड पनि 4.75%ले बढेको छ। र आज गुमाउनेमा सबैभन्दा धेरै लक्ष्मी लघु वित्तीय संस्थाले -4.27% गुमाएको छ आफ्नो सम्पत्ति। जस्तै ग्लोबल आइमी लघु वित्तीय संस्थाले -4.27, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले -3.56% गुमाएको छ भने आइएलबिएस इन्फिनिटी लघु वित्तले पनि -3.47% गुमाएको छ। श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी लिमिटेडले पनि -3.38%ले गुमाएको छ भने अर्को हेर्ने भने गुराँस लघु वित्त पनि -3.26%, युनिलिभर नेपाल -3.07, एनएचपिसी -2.92%, अर्को आशा लघु वित्त -2.81% र सिजिआई चन्द्रगिरी हिल्स आज पनि थोरै नकारात्मक रूपमा कारोबार भएको छ -2.63% गुमेको छ। र आज 2077 को अन्तिम दिन चाहिँ नबिल ब्याङ्कको लगभग 28 करोड 62 लाख बराबर कारोबार भएको छ भने नेपाल ब्याङ्कको 28 करोड 16 लाख भन्दा बेसीको कारोबार भएको छ। त्यसपछि हेरौँ एनआइसिएसिया 24 करोड 35 लाख भन्दा बेसीको कारोबार भएको देखिएको छ। त्यस्तै निफ्राको पनि 21 करोड भन्दा बेसीको 21 करोड 10,26,053 रुपियाँ बराबर कारोबार भएको देखिएको छ भने एनडिबीको 18 करोड 38 लाख भन्दा बेसीको कारोबार भएको छ। अपी 17 करोड 33 लाख भन्दा बेसीको कारोबार छ भने अर्को कुमारी ब्याङ्क लिमिटेडको पनि लगभग 14 करोड 60 लाख बराबर कारोबार भएको छ। र यसरी अप्पर पनि हेर्ने भने लगभग 13 करोड 67 लाख बराबर कारोबार भएको छ। जिबिआइएमई 13 करोड 67 लाख 58,000 रुपियाँ बराबर कारोबार भएको छ भने मेगा अन्तिममा हेर्ने भने लगभग 10 नम्बरमा 12 करोड 92 लाख रुपियाँ बराबर कारोबार भएको छ। र सेक्टर वाइजमा आज अगाडि माइक्रो फाइनेन्स कमर्सियल ब्याङ्क देखिएको छ। हिजो माइक्रो फाइनेन्सको धेरै कारोबार भएको थियो भने आज कमर्सियल ब्याङ्क अगाडि देखिएको छ। त्यसपछि माइक्रो फाइनेन्स, हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क लिमिटेड, नन लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स, फाइनेन्स, अन्य सेक्टर, होटल र टुरिज्म यसरी धेरै कारोबार गर्ने कम्पनीहरूमा मतलब सेक्टर वाइज उपसमूहमा परेको छ भने
आज ब्रोकरहरूमा हेर्ने हो भने 58 नम्बर ब्रोकर 77.04 करोड कारोबार छ। नाभिल बेचेर नभिलले किनेको छ भने 44 नम्बर ब्रोकर हेर्ने हो भने 60.80 करोड कारोबार भएको छ। उहाँहरूले पनि नाभिल बेचेर एसएलबिबिएल धेरै किन्नुभएको देखिएको छ। 45 नम्बर ब्रोकर 59.98 करोड कारोबार भएको छ। जिबिआइएमई बेचेर निफ्रा किनेको देखिएको छ। 49 नम्बर ब्रोकर 59.82 करोड कारोबार एनएलजी बेचेर एनबिबी किन्नुभएको छ। 34 नम्बर ब्रोकर 56.33 करोड कारोबार भएको छ। एनआइएल बेचेर एनआइएल किनेको देखिएको छ। 39 नम्बर ब्रोकर 44.76 करोड कारोबार भएको छ। एनआरएन बेचेर अपी किनेको देखिएको छ। 38 नम्बर ब्रोकर 41.43 करोड कारोबार भएको छ। एनबिएल बेचेर एसएफसिएल धेरै किनेको देखिएको छ भने 57 नम्बर ब्रोकरले 41.22 करोडको कारोबार गरेको छ। एनआइएल बेचेर सानीमा किनेको देखिएको छ भने 39.18 करोड कारोबार गर्दै 17 नम्बर ब्रोकर छ। एनबिएल बेचेर एसबिएल धेरै किनेको छ भने 6 नम्बर ब्रोकर हेर्ने हो भने 39.08 करोड कारोबार भएको छ। एनबिएल बेचेर निफ्रा धेरै उठाएको देखिएको छ। 43 नम्बर ब्रोकर 35.55 करोड भएको छ। एचआइडिसिएल बेचेर एनआइसिएससी किनेको छ। 4 नम्बर ब्रोकरले एनजिसिबी बेचेर नाभिल, 50 नम्बरले एसडब्ल्युबिबिएल बेचेर एमएलबिएल धेरै किनेको छ भने 42 नम्बर ब्रोकर आइजिआई बेचेर अपी किनेको देखिएको छ। 35 नम्बर ब्रोकर नाभिल बेचेर सिन्धु, 33 नम्बर ब्रोकर केएसबिबिएल बेचेर एसबिएल किनेको छ भने 28 नम्बर ब्रोकरले सिजिएच बेचेर नाभिल किनेको छ। 59 ब्रोकरले एलबिबिएल बेचेर सिबिबिएल किनेको देखिएको छ। 32 नम्बर ब्रोकर एनआइएल बेचेर केबिएल धेरै उठाएको देखिएको छ। यसरी नै अन्य ब्रोकरहरूले पनि कारोबार गरेका छन् र आजको यसरी सरसर्ती हेर्ने हो भने सेकेन्ड वेभ अफ पेन्डेमिक आउँदै गर्दाखेरि चाहिँ फेरि पनि ब्याङ्कमा पुँजीहरू थुप्रिने देखिएको छ। र यो हाम्रो अगाडिको कुरामा हेर्ने हो भने जति धेरै ब्याङ्कमा पुँजी थुप्रिन्छ इन्ट्रेस्ट रेट डाउन हुन्छ र इन्ट्रेस्ट रेट डाउन हुनु भनेको सेयर मार्केटलाई फेरि पनि प्रफिट हो। र हेर्दै गर्दाखेरि चाहिँ अलिकति यो सम्बन्धित चाहिँ अलिकति खराब हो कि जस्तो पनि लाग्छ। किनभने सबै सेक्टरहरू चाहिँ बन्द भएको बेला चाहिँ सेयर मार्केट मात्र बढ्नु भनेको पनि चाहिँ खासै राम्रो चाहिँ नमाने पनि इन्ट्रेस्ट रेटले यस्तो कुराहरू खेलि नै राख्छ। र जति धेरै क्यास मनी इज द किङ अफ द मार्केट भन्ने कुराहरू हामी सधैँ कुरा गर्छौँ। त्यो राम्रोसँग र सजिलोसँग आउँदै गर्दाखेरि चाहिँ अल्टिमेटली सेयर मार्केटमा पोजिटिभै असर गर्छ वा पोजिटिभ हामीले सेयर मार्केटमा देख्न सक्छौँ भन्ने कुराहरू हामीले हेर्नुपर्ने छ। र अर्को आज हिजो सिभिल ब्याङ्कको बोनस सेयर चाहिँ नेप्सीमा लिस्टिङ भइसकेको छ। अब चाँडै तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ बोनस सेयरमा। र अब थप हेरौँ हामी के टप न्युजहरू हेर्नेछौँ है त। र ब्याङ्कहरूले फागुन 28 गतेसम्म हेर्दाखेरि 38 करोड 3,826 अर्ब रुपियाँ उहाँहरूले सङ्कलन गर्नुपर्छ। कर्जामा हेर्ने भने 34,412 अर्ब उहाँहरूले लगानी गर्नुभएको देखिएको छ भने चैत 7 वर्षमा आउँदा निक्षेप सङ्कलन भने 23 अर्ब रुपियाँलाई बढेको छ भने 27 गतेसम्म ब्याङ्कहरूले 39 खर्ब 13 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन् भने चैत 20 गतेसम्म ब्याङ्कहरूले 38 खर्ब 90 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। र लगभग अहिले निक्षेप 23 अर्बले बढेको देखिएको छ। र यसले इन्ट्रेस्ट रेटमा असर नेगेटिभ इन्ट्रेस्ट रेट जब इन्ट्रेस्ट रेट डाउन हुँदै जान्छ त फेरि पनि हाम्रो सेयर मार्केटमा पैसाहरू चाहिँ अझै पनि आउने गर्दछ। र त्यसले हामीलाई अल्टिमेटली सेयर मार्केटमा लगानी गर्ने साथीहरूलाई चाहिँ फाइदै हुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र त्यस्तै नेपालको अर्थतन्त्र पनि 2.7%ले बढ्ने र वर्ल्ड ब्याङ्कले चाहिँ प्रक्षेपण गरेको रहेछ। र पेन्डेमिकले गर्दाखेरि धेरै नै गाह्रो छ यो समयमा अलिकति पोजिटिभ इन्ट्रेस्ट रेटहरू पोजिटिभ रूपमा बढ्नलाई। र हेर्ने भने यसलाई राम्रै मान्न पर्छ। र थप कुराहरू हामी अब खेलाउँदै जानेछौँ। र रुरु जलविद्युत परियोजनाको यो शुक्रबार चाहिँ यसको बाँडफाँड हुनेछ आइपिओ जसले बढ्नुभएको छ। सबैजनालाई बेस्ट अफ लक। अब यो चाहिँ हामीले सधैँ पनि अब आइपिओ पारेर कमाउँछु भन्नलाई चाहिँ अलिकति मुस्किलकै स्थिति भएको देखिन्छ। किनभने अहिले लगानीकर्ताहरू प्राइमेरी मार्केटमा लगानीकर्ताहरू लगभग 30 लाख बेसीको डिम्याट होल्डर्सहरू हुनुहुन्छ। र 50%ले त अहिले लगभग हरेक आइपिओमा चाहिँ लगानी गरेको देखिँदै गर्दाखेरि चाहिँ ओके अल्टिमेटली हामीले लकी ड्रमै पर्ने हुन्छ। र अन्य सेक्टरहरू आज अब अन्य न्युजहरूलाई चाहिँ हामी फलो गरेर हेरौँ। अन्य कुन छ
र हेर्ने हो नि आज 2700 जुन 2714 मा गएर बन्द भएको छ। यो नेप्सेको अल टाइम हाई हो भनेर बुझ्नु पर्यो। यही वर्ष केही समय अगाडि यसले सबैभन्दा हाई हामीले कुन देखेका थियौँ, यो भनेको लगभग 2624 क्लोजिङमा हेर्दाखेरि 2640 क्लोजिङमा देखेको थियो सबैभन्दा हाई। र यो वर्ष नै नेप्सेले फेरि अर्को हाई हामीले हेर्ने हो भने 2700 प्लस देखाएको छ। योभन्दा अगाडिको हाई हेर्ने हो भने लगभग यसलाई नै हाई मानौँ हामीले 1881 लाई तोडेर नयाँ हाई बनाउनतिर नेप्से लागेको देखिन्छ। ओके 1888 केही समय अगाडिको हाई थियो भने त्यसलाई तोडेर नेप्सेले 2640 को नयाँ हाई क्लोजिङ बेसिसमा र आज 2714 क्लोजिङ बेसिसमा सबैभन्दा हाई दिएको छ नेप्सेले। र आगामी दिनमा नेप्सेको भविष्य राम्रै देखिन्छ, किनभने हामी टेक्निकल्ली अगाडि स्ट्रङ भएर अगाडि बढिरहेका छौँ। अनलाइनबाट इन्भेस्ट गर्ने लगानीकर्ताहरू बढिराख्नु भएको छ। विदेशबाट काम गर्ने साथीहरू पनि नेप्सेमा बढिराख्नु भएको छ। र नेपालमा पनि धेरैजना नयाँ लगानीकर्ताहरू चाहिँ सेयर मार्केटमा इन्ट्री हुने क्रम जारी छ। किनभने हरेक दिन हामीले न्युजहरूमा वा एभ्रिवेयर फेसबुक, टिकटक, युट्युब एभ्रिवेयर हामीले चाहिँ सेयर मार्केटको बढेको कुराहरू मात्र राख्दै गर्दाखेरि चाहिँ धेरैजनाहरू युवा माझ पनि यो चाहिँ सेयर मार्केटको चाहिँ क्रेज बढेको हुनाले गर्दाखेरि अझै पनि केही समय चाहिँ सेयर मार्केटमा राम्रै पोजिटिभ ट्रेन्डहरू हामीले देख्न सक्छौँ भन्ने कुराहरू राखेँ। र अर्को यहाँनिर चाहिँ 14वटा इन्भेस्टिङ गाइडलाइन्सहरू देखिएको रहेछ। यसलाई सरसर्ती सबै नराखे पनि कुनै कुनै राखौँ कहिले पनि। ओके विलियम जे नियलबाट यो 14वटा रुल्सहरू आएको रहेछ। र डोन्ट बाई चिप स्टक्स भनेर लेख्नु भएको रहेछ। सस्तो मूल्यका स्टक्सहरू नकिन्नु होला भन्छ। र किन्दाखेरि चाहिँ 3 वर्षको इपिएस अर्निङ पर सेयर चाहिँ एटलिस्ट 25% चाहिँ होस् भन्ने कुराहरू आएको रहेछ। र 3 क्वार्टर्सको इपिएस हेर्ने भने 25 to 30% हेर्न पर्यो अरे ग्रोथ। र अझै बुल मार्केटमा हेर्ने भने चाहिँ 40% to 50%, त्योभन्दा 500% भनेर 50% लेख्नु भएको रहेछ। र ग्रोथ हेर्ने हो भने चाहिँ लास्ट क्वार्टरभन्दा अब सेल्सहरू चाहिँ वा उसको प्रफिटहरू चाहिँ ग्रोथ हुन्छ नि, ग्रोथ चाहिँ लास्ट क्वार्टरभन्दा आउने क्वार्टर वा यो क्वार्टरमा चाहिँ 25% को ग्रोथ भयो भने चाहिँ राम्रो देखिन्छ भनेछ। र स्टक्सको रिटर्न अन इक्विटी 70% भन्दा माथिको हेर्नु अरे। र ग्रेट कम्पनीज जुन राम्रो कम्पनीहरू छ त्यसले चाहिँ रिटर्न अन इक्विटी 25 to 50% पनि दिन सक्छ। त्यस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले छानेर सेयर मार्केटमा लगानी गर्नुपर्ने हुने देखिएको रहेछ भन्ने छ। कुनै पनि कम्पनी किन्दाखेरि चाहिँ त्यसले दिने डिभिडेन्ड अर पी रेसियोको आधारमा मात्र नगर्नु अरे। बिकज ओके नम्बर 1 कम्पनीहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ अर्निङ्स र सेल्स ग्रोथ, आरओई रिटर्न अन इक्विटी, प्रफिट मार्जिन र प्रोडक्ट सुपेरियोरिटी भनेछ। कुन त्यो कम्पनीले आफ्नो प्रोडक्टहरू कस्तो ल्याइरहेको छ त्यस आधारमा पनि तपाईँहरूले लगानी गर्न राम्रो हुनेछ भन्ने कुराहरू देखेको छ। र एभरेज गर्दाखेरि चाहिँ धेरै केयर गरेर गर्नुपर्ने भनेको छ। र तपाईँहरूले यदि तपाईँहरू ट्रेडर हुनुहुन्छ वा अलिकति लङ टर्म इन्भेस्टिङ गर्नेहरूले पनि वा ट्रेडर स्पेसली ट्रेडर्सलाई चाहिँ आफ्नो बाई प्राइसभन्दा 7 to 8% डाउन गइसकेको छ भने तपाईँहरूले कुनै पनि आशा नराखेर तपाईँहरूले आफ्नो लस कट गरेर बाहिर निस्किनुपर्छ भन्ने कुराहरू लेख्नु भएको रहेछ, तपाईँहरूलाई सुझाव दिनुभएको छ। र अब यो हाम्रो नेपालमा चाहिँ त्यति धेरै देखिँदैन। र टप स्टक्सहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै चाहिँ म्यानेजमेन्टको हातमा छ भने चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ म्यानेजमेन्टले पनि आफ्नो कम्पनीमा विश्वास गरेर त्यहाँ लगानी गरेको हुन्छन् र तपाईँहरूले त्यसलाई कन्टिन्यू गरेर तपाईँहरूले पनि त्यसकोमा लगानी गरेर थप हामीले प्रफिट लिन सक्छौँ भनेको छ। र हाम्रो सेयर मार्केटमा चाहिँ हाम्रो प्राइड र इगो भन्ने कुराहरू चाहिँ बिर्सिनु पर्नेछ। किनभने मार्केटले जान्दैन कि तपाईँ मार्केटमा हुनुहुन्छ भन्ने कुराहरू तपाईँलाई थाहा छैन। र त्यस्ता कुराहरूले चाहिँ तपाईँलाई गाह्रो पर्नेछ। र कहिले पनि मार्केटलाई चाहिँ
रङ प्रुफ गर्न नखोज्नु अरे, किनभने मार्केट डजन्ट नो कि तपाईँ त्यो सेयर मार्केटमा हुनुहुन्छ र तपाईँले त्यसको एगेन्स्टमा बिट गरिराख्नु भएको छ भन्ने कुराहरू सेयर मार्केटमा थाहा हुँदैन। र सेयर मार्केटमा धेरै तपाईँहरूभन्दा हामीभन्दा बिग इन्भेस्टर इन्टेलिजेन्ट इन्भेस्टरहरू चाहिँ त्यहाँ बसेर काम गरिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो इगो छ वा आफ्नो म छु यो मार्केटमा भन्ने कुराहरू एउटा दिने कोसिस नगर्नु होला भन्ने छ। ओके, कहिले पनि स्टक चाहिँ बटम गर्न नखोज्नु अरे। ल यो लोवर बेसमा आइसक्यो र त्यो प्राइसमा किनेर म नाफा कमाउँछु भन्ने कुराहरू पनि बटम गर्न चाहिँ प्रयास नगर्नु भन्ने कुरा सल्लाह यहाँ दिएको छ। र यो कुराहरूलाई तपाईँहरूले कसरी ख्याल गरेर आफ्नो तरिकाले बुझेर लगानी गर्दाखेरि अझै तपाईँहरूलाई चाहिँ धेरै फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूमा आज राखेँ। र 11 मिस्टेक्स द्याट वी डु इन इन्भेस्टिङ भनेर रहेछ। र 7 to 8% तपाईँहरूले नाफा घाटा भइसकेको छ भने अलिक मतलब हुन्छ नि इमोसन्सलाई कन्ट्रोल गरेर कहिलेकाहीँ लसहरू पनि बियर गर्ने राख्नु भन्ने छ। र बाई र सेलको रुल्सहरू चाहिँ तपाईँले बनाएर लगानी गर्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुनेछ भन्ने कुराहरू देखिएको छ। र तपाईँहरूले बाई गर्दाखेरि चाहिँ राम्रो स्टक कम्पनी स्टडी गरेर लगानी गर्नुहुन्छ, तर कुन पोइन्टमा गएर चाहिँ मैले यो कम्पनी सेल गर्ने भन्ने कुराहरू धेरै अप्ठ्यारो लागेको छ भने तपाईँले अगाडि नै कति पर्सेन्ट तपाईँलाई जस्तो 10% मलाई प्रफिट भयो मैले बेच्छु भन्नु लाग्छ भने 10% भइसकेपछि तपाईँले सेल गर्न पनि सक्नुहुनेछ। यस्ता कुराहरू चाहिँ यहाँ दिएको रहेछ र यसलाई मैले यसलाई धेरै राखिनँ र अलरेडी 16+ मोर मिनट भइसकेको कारणले गर्दाखेरि चाहिँ ओके। पुँजीगत सेयरमा कारोबारीले पुँजीगत लाभ कर छल्न थालेपछि छड्के जाँचको तयारी, लगानीकर्ताकै हातमा डाडो पनि दिएपछि कर छलेको आशंका भन्ने कुरा रहेछ। क्यापिटल गेन ट्याक्स चाहिँ यदि तपाईँहरूले छल्नु भएको छ भने अब तपाईँहरूमा चाहिँ छानबिन हुनेछ भन्ने कुराहरू आएको रहेछ भन्दै अब यसलाई ओके। एक्सल डेभलपमेन्ट ब्याङ्कले 30% राइट सेयरको लागि चाहिँ एनआइबिएल एस क्यापिटललाई छानेको छ। ओके, यसअनुसार यसले 30% को लागि अगाडि बढाएको छ 7 मा। त्यसअनुसारै यो अब धेरैजनाले एक्सल ब्याङ्कको राइट सेयर आइसकेपछि ट्रेडिङ गर्दै हुनुहुन्छ। हिजो 8%, आज पनि लगभग 8% भन्दा बेसीको बढोत्तरी देखिसकेका छौँ र अलिकति ख्याल गर्नुपर्ने हुन्छ। सेयर मार्केट भनेको फेरि पनि तपाईँहरूले तपाईँको गोजीको पैसा चाहिँ उहाँ कम्पनीले लाने हुँदाखेरि चाहिँ त्यो कुरा पनि ख्याल गर्नु पऱ्यो र नम्बर अफ सेयर पनि बढ्छ। र यदि अलिकति लामो सोचेर लगानी गर्नुभएको छ त्यसमा तपाईँ अड्किनु वा छोटो सोचेर लगानी गर्नुभएको छ त्यहाँ अड्किनु भयो भने तपाईँ लामो समयको लागि पनि त्यहाँ रहनुपर्ने अवस्था हुनसक्छ। त्यस्तै हामीले केही समय अगाडि अचोड इन्सुरेन्समा पनि दिएका थियौँ। र यति भन्दै फेरि पनि 2078 सालको धेरै मङ्गलमय शुभकामना होइन, ह्याप्पी न्यू इयर। र फेरि आगामी आउने आर्थिक वर्ष पनि तपाईँको पोर्टफोलियो चाहिँ सकेसम्म हरियो होस् वा प्रफिट धेरैभन्दा धेरै कमाउनुहोस् भन्ने चाहना चाहिँ र विस गर्दै आजलाई सेयर मार्केटका अन्य कुराहरू लिएर फेरि आगामी दिनमा उपस्थित हुने नै छु। र आजलाई यही नै र डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब होइन। र फेरि पनि ह्याप्पी न्यू इयर 2078। र सेयर मार्केटले सबैजनालाई खुसियाली दिएर नै आज बन्द भएको छ। र यति भन्दै आजलाई बाई बाई एन्ड थप कुराहरू चाहिँ आगामी भिडियोहरूमा भन्दै यही अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू।